जुनसुकै जात जातिका भने तापनि यदि मानव हो भने हामी सबैको एउटै जात छ, त्यो भनेको मानव। चाहे हामी मुस्लिम हौँ, चाहे हामी हिन्दी हौँ, चाहे हामी बुद्धिस्ट, चाहे हामी क्रिस्चियन किन हौँ, आखिर जे भए तापनि हामी सबैको एउटै धर्म, त्यो भनेको मानवता। र हामी चाहे अमेरिकामा बसौँ, चाहे हामी अफ्रिकामा, चाहे हामी एसियामा नै किन नबसौँ, आखिर जुनसुकै ठाउँमा बस्दा पनि हामी सबैको एउटै घर पृथ्वी। तपाईँ सम्पूर्ण दर्शकबिनलाई हार्दिक स्वागत अनि नमस्कार। म विश्वास पाण्डे। तपाईँलाई थाहा नै छ, कृषि टेलिभिजनको एउटा विशेष प्रस्तुति जसले कुनै पनि इस्युलाई उठान गर्नुभन्दा अगाडि जसले ठाउँ पाएको हुन्छ त्यसले अझ बढावा दिने प्रयास गर्दै आउने क्रममा आज हामी विशेष दिनमा छौँ, जुन 5, जसको महत्त्व बेग्लै छ। किनकि पर्यावरण बचाउनु र हाम्रो घर बचाउनु आम मानव जातिको प्रमुख कर्तव्य हो। किनकि पृथ्वीमा भएका जति पनि खनिजहरू छन्, प्राकृतिक स्रोत सम्पदा छन्, तिनीहरूको सबैभन्दा बढी प्रयोग गर्ने पनि मानव नै भएको हुनाले गर्दा त्यसको सदुपयोग गर्ने पनि मानव नै हो र त्यसलाई बचाउनु पर्ने पनि मानव नै हो। यसको कर्तव्य हो, यसमा कुनै दुई मत छैन। त्यो हिसाबले गर्दा आजको यो हट्टको वर्ल्ड इन्भाइरोमेन्ट डे विशेष दिनमा तपाईँ सम्पूर्ण दर्शकबिनलाई स्वागत गर्न सँगसँगै आज विशेष कुराकानी गर्नको लागि हामी समक्ष सम्बन्धित निकायका व्यक्तित्वहरू जोडिसक्नु भएको छ जुम एपको माध्यमबाट। यति बेला हामी समक्ष हुनुहुन्छ नेपाल सरकार अन्तर्गत रहेको वातावरण विभागकी महानिर्देशक आभा श्रेष्ठ कर्ण, त्यसै गरी हामी समक्ष वातावरण विभागकी उपमहानिर्देशक इन्दु विक्रम जोशी सर पनि हुनुहुन्छ। त्यसै गरी हामी समक्ष जुममा नभएर कलको माध्यमबाट जोडिसक्नु भएको छ वातावरण विभाग प्रमुख ट्यु अस्कलका उपप्राध्यापक लालबाबु कर्ण। त्यसै गरी हामी समक्ष जोडिसक्नु भएको छ ल्यान्ड अवर फ्युचर कोरकी टिम मेम्बर सँगसँगै इन्भाइरोमेन्ट म्यानेजमेन्ट स्टुडेन्ट सरिता चोलागाई, त्यसै गरी बोटानी अध्ययनरत गरिरहनुभएका एकजना युवा साथी प्रभात अधिकारी जोडिसक्नु भएको छ। तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ यो विशेष कार्यक्रममा। र सबैभन्दा पहिला म हजुर आभा म्यामसँग जान मन लाग्यो। नेपाल सरकारको एउटा विभागको प्रमुख भएको नाताले गर्दा, हुन त आजको दिन पनि वातावरण दिवस नै भएको हुनाले गर्दा आजको दिन कस्तो रह्यो म्याम? आजको दिन सर्वप्रथम त यहाँले मलाई एउटा टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। फर्स्ट अफ अल यो वर्ल्ड इन्भाइरोमेन्ट डेको यहाँहरू सबैमा हार्दिक शुभकामना व्यक्त गर्दछु। अहिले हामीले जो यो हाम्रो वातावरण विनाशबाट जो सिर्जना भएको विभिन्न वातावरणीय समस्याहरू छ, अब त्यो समस्याहरू समाधान गर्नको लागि नेपाल सरकारले मात्रै, एक्लै नेपाल सरकारले यो चाहिँ सम्भव छैन। यसको लागि हरेक निकाय, हरेक संस्था, हरेक व्यक्तिको एकल साझा र एकीकृत पहल हुनु जरुरी छ। यो वातावरण दिवसको उपलक्ष्यमा यहाँहरू सबैलाई म साझा पहलको लागि, एउटा यो वातावरण संरक्षण प्रबन्धनको लागि पहल गर्नको लागि हार्दिक अनुरोध गर्दै पुनः म यहाँलाई शुभकामना टक्राउँछु। पक्कै पनि अब म्याम हामी पनि आज शुभकामना नदिकन बस्न सक्दैनौँ, तर पनि शुभकामना रूपी शब्द दिनु र लिनुभन्दा पनि काम गर्नुपर्ने हामी सबैको तपाईँले भन्नुभएको छ। वास्तवमा एकजना व्यक्ति, एकजना विभाग र एकजना व्यक्ति अथवा कुनै विशेषले गरेर भन्दा पनि आम विश्वका नागरिकले गर्नुपर्ने काम जस्तो मलाई लाग्छ। हामी समक्ष इन्दु विक्रम जोशी सर पनि हुनुहुन्छ, उपमहानिर्देशक नेपाल सरकार अन्तर्गत रहेको वातावरण विभागको। हजुर जोशी सर। हजुर नमस्कार। नमस्कार तपाईलाई पनि हजुर, तपाईँ वातावरण विभागको उपमहानिर्देशक हुँदै गर्दा पछिल्लो समयमा जसरी वातावरणलाई जोगाउनु पर्छ भन्ने युवामा एउटा चेतना बढिरहेको छ, अथवा एकातिर चेतना बढिरहेको छ आम युवामा, अर्कोतर्फ हेर्ने हो भने यसैको विनाश गर्नको लागि अथवा यसै प्रकृतिमाथि विनाश गरेर व्यक्तिगत स्वार्थ लुट्नेहरूको सङ्ख्या पनि बढिरहेको छ। तपाईँको एनालाइसिसमा यसलाई कसरी एक्सप्लेन गर्नुहुन्छ? यो जुन तपाईँले भन्नुभएको कुरा सत्य हो र अहिले हामी जुन आर्थिक विकासको होडमा र प्रतिस्पर्धामा जुन किसिमले लागिरहेछौँ, हामीले भन्ने गर्छौँ वातावरणलाई सन्तुलन गर्ने, संरक्षण गर्ने भन्दै पनि यो विकासको अस्वस्थ प्रतिस्पर्धाको कारणले र हतारमा काम गर्ने, पछिको नसोच्ने र क्षणिक लाभको लागि चाहिँ मान्छेहरूले चाहिँ जुन किसिमको क्रियाकलापहरू गरिरहेछन्, त्यसले चाहिँ नि हाम्रो भविष्य त्यस्तो उज्जवल देखिँदैन। तथापि हामीले अब यसलाई बुझेर आगामी दिनहरूमा चाहिँ नि यसलाई वातावरणलाई पनि विकाससँग सन्तुलित रूपमा लाने हो भने हामीले चाहिँ नि सन्तुलित रूपमा लान्न सकिन्छ। र आजको विश्व वातावरण दिवसमा यसलाई चाहिँ हामीले मनन गरेर हामी सबैले
यो कुरालाई चाहिँ ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। पक्कै पनि हामी समक्ष यति बेला वातावरण विभाग प्रमुख त्रिभुवन विश्वविद्यालय अन्तर्गत रहेको अमृत क्याम्पसका विभागीय प्रमुख उपप्राध्यापक लालबाबु लाल कर्ण पनि हुनुहुन्छ। हजुर कर्ण सर नमस्कार। हजुर नमस्कार। वर्षौँ भयो यो इन्भाइरोमेन्ट अध्यापन गर्दै आएको, आफै पनि तपाईँ अध्ययन गर्दै अनुसन्धान गर्दै अगाडि बढ्नु भएको छ। तपाईँलाई के लाग्छ जे हामी पढिरहेका छौँ, जे हामी पढाइरहेका छौँ त्यो कार्यान्वयन भएको छ त? होइन, त्यो कार्यान्वयन पनि भएको छैन र जे हामी पढिरहेछौँ त्यो त्यसमा पनि कमी कमजोरी नीतिगत रूपमा पाठ्यक्रमको रूपमा छ। हजुर जस्तै होइन, अब वातावरणलाई हामी जीवन र जगतसँग जोड्नु पर्यो नि त। हजुर मात्रै चाहिँ अब के भन्छ त्यसलाई अब ल्याबोरेटरी रूपमा अब किताबहरू लेख्ने, त्यो सम्बन्धी कक्षा कोठामा पढ्ने, अनि परीक्षा पास गर्ने, अनि प्रोजेक्टहरू चलाउने, त्यहाँदेखि अब पठन पाठनहरू इत्यादि त्यो औपचारिकता भयो कि शिक्षाको लागि मात्रै भयो। हजुर अब अहिले जुन हामी ठुलो सङ्क्रमणबाट गुज्रिरहेका छौँ महामारी रूपमा भनौँ न, एउटा सानो उदाहरण, अब हात धुनुपर्छ भनेर हामीले चाहिँ अब त्यसलाई एउटा औषधि रूपमा अहिले जुन लिइएको छ, हात धुँदाखेरि के हुन्छ वास्तवमा, त्यो त शारीरिक स्वच्छताको लागि आवश्यक छ नि, होइन? भन्नुको अर्थ जसरी हामी पढ्ने काम गरिरहेका छौँ त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि अथवा कार्यान्वयन गर्नको लागि अथवा व्यवहारमा उतार्नको लागि पछाडि परेका छौँ। यसको पछाडिको कारण भनेको नीति राम्रो भएन भन्ने कुरा होइन त? हो, नीति र लगानी, राज्यकै लगानी चाहिँ त्यसमा पनि अब वातावरण विभाग छ, मन्त्रालय छ, अहिले भर्खरै चाहिँ बजेटहरू जुन अब आयो र हामीले हेऱ्यौँ। अब अरू सबै भागमा यसपालि त अब स्वास्थ्य र कृषिलाई अलिकति प्राथमिकता दिएको देखिन्छ। तर के छ भने अब जस्तै अब कृषिमै पनि हामीले जल, जमिन र जनता भनौँ न, मान्छे, होइन? अब त्यो तीनटा संयोग कसले गर्छ त? वातावरणले गर्छ कि। वातावरणको अध्ययन भनेको त अलग अलग जुन अब प्योर साइन्सका कुराहरू छन्, अब फिजिक्स, केमिस्ट्रीदेखि लिएर जुलोजी, बोटनी, पढ्ने वातावरणमा एकदम राइट। हामी फेरि यतातर्फ आउने प्रयास गर्छौँ। यस्ता समस्याका बावजुद पनि अथवा जुन अध्ययन अध्यापन गराउने काम हुँदै गर्दा पनि अथवा धेरै समस्या सरकारले दिएको छ भन्ने कुरा आम जनताले भन्दै गर्दा पनि यहाँ धेरै युवाको जमा छ जसले उदाहरणीय काम गर्दै अगाडि बढेको छ। त्यो बिचमा ल्यान्ड आवर फ्युचर भन्ने एउटा जुन क्याम्पेनमा कोर टिम मेम्बरको रूपमा रहने शर्त चौलागाई, तपाईँ के भन्नुहुन्छ? के साँच्चीकै युवाले काम गर्न नसकेकै हो अथवा तपाईँ हामी गरि नरहेको अवस्था हो? थ्याङ्क यू सर, यो क्वेसनको लागि चाहिँ हामी युवा सबैभन्दा फर्स्टमा सबैभन्दा इम्पोर्टेन्टली युवा हुन्छ होइन? युवाले चाहिँ चाह्यो भने जे पनि गर्न सकिन्छ भन्छ नि, हो त्यस्तै हामी युवाहरू मिलेर चाहिँ एउटा क्याम्पेन खोलेको छौँ, ल्यान्ड आवर फ्युचर क्याम्पेन छ। हामीले चाहिँ सकेसम्म हामी युवाहरू मिलेर कसरी चाहिँ इन्भाइरोमेन्टलाई प्रोटेक्ट गर्न सकिन्छ, अनि कसरी सबभन्दा फर्स्टमा जस्तो हामीले पढ्छौँ, हामीले पेपरको युज गर्नु हुँदैन, रिड्युस गर्नुपर्छ, सकेसम्म प्लास्टिकको युज कम गर्नुपर्छ भनेर हामीले पढेको छौँ। तर इभन हामी आफै स्कुलमा पढ्छौँ तर घरमा तरकारी किनेर लिएर आइज त बाबु भन्दाखेरि सबभन्दा फर्स्टमा प्लास्टिकमा तरकारी किनेर लिएर आउने हामी नै हुन्छौँ क्या। कहिले पनि घरबाट हामी ब्याग बोकेर जाँदैनौँ, त्यो ट्रेडिसन हामीमा छैन। हो यस्तै सबभन्दा फर्स्टमा चाहिँ अवेरनेस चाहिँ चाहिन्छ सबै मान्छेहरूमा, त्यो बुझ्नको लागि यसको असर के, यसले कतिको असर पारेको हुन्छ र हामीले सानो सानो कुरामा चेन्ज ल्याउँदाखेरि हामीले चाहिँ कसरी कन्ट्रिब्युट गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले चाहिँ अवेरनेस गर्नुपर्छ भन्ने ठानेर नै हामीले अवेर गर्ने काम गरिरहेका छौँ। अनि अघि सरले भने जस्तै हो, कति कुरामा तालमेल मिलेको छैन, हामी पढ्छौँ अनि व्यवहारमा उतार्दैनौँ। त्यसको लागि चाहिँ एउटा स्पेसल प्याकेज भनौँ न, एउटा रेस्पोन्सिबल गभर्मेन्टको साइडबाट आउनु पर्यो ताकि हामीले त्यो हामीलाई रहर नभए पनि, जस्तो हामी कति त स्वतस्फूर्त रूपमा गरिरहेका छौँ तर गर्नै पर्ने सिचुएसन चाहिँ क्रिएट गरिदिनुपर्छ ताकि सबैजनाले चाहेर नचाहेर वातावरणलाई चाहिँ यसका बावजुद सरकारजी तपाईँ लगायतका साथीहरू काम चाहिँ गरिरहनु भएको छैन त? जसरी क्याम्पेनहरू सञ्चालन गर्ने अथवा अवेर गराउने अथवा हामीले हाम्रो इन्भाइरोमेन्ट प्रोटेक्ट गर्नुपर्छ भन्ने क्याम्पेनहरू गर्दै गर्दा एउटा चेतनाको वृद्धि विकास गर्ने काम चाहिँ गरिरहनु भएको छैन त? हजुर सर, हामीले गरिरहेका छौँ। हामी लकडाउनभन्दा अगाडि चाहिँ हामी फिल्डमै काम गर्दै थियौँ र अहिले लकडाउन पछाडि चाहिँ हामीले वेबिनारको सिरिजहरू निकालेर जति सक्दो मान्छेहरूलाई वेबिनारको थ्रुबाट नलेजहरू डिसेमिनेट गर्ने काम गरिरहेका छौँ सर। हजुर, यसो प्रभात अधिकारज्यू, तपाईँ स्नातकोत्तर अध्ययनरत एउटा जुन वनस्पति भनौँ न शास्त्रको एउटा विद्यार्थी हुँदै गर्दा के लाग्छ हामीले जुन वनस्पति शास्त्रमा पढेका कुराहरू अथवा वनस्पतिहरूको प्रोटेक्सन गर्नुपर्छ अथवा यसको म्यानेजमेन्ट गर्नुपर्छ भन्ने कुराहरू
आम जनताले बुझेका हुन् अथवा बुझ्न नसकेका हुन् अथवा हामी पढेकाले बुझाउन नसकेको, तपाईँ के भन्नुहुन्छ? सर्वप्रथम त टेलिभिजन हेरेर बस्नुभयो सम्पूर्णलाई मेरो नमस्कार। सरलाई धन्यवाद यो अवसर दिनुभएकोमा। वास्तवमा मेरो बुझाइमा के लाग्छ भने हामी वनस्पतिसँग हामी फेमिलियर छौँ, हामी बुझेका छौँ। हामीलाई रुख बिरुवा कसैलाई पनि गएर सोध्यौँ भने यो रुख बिरुवा काट्न हुन्छ कि हुँदैन भनेर सोध्यो भने कसैले पनि हुन्छ, यो काट्नुपर्छ, यो हामीलाई ध्वस्त पार्नुपर्छ भने कसैले पनि भन्दैन। तर अब जब उसलाई आवश्यक पर्छ अनि उसले चाहिँ त्यसलाई काट्ने सुरु गरिसकेर हुन्छ। अहिले चाहिँ हाम्रो मेन समस्या भनेको मैले चाहिँ ओभर एक्सप्लोइटेसन भन्छु। के भन्छ भन्दाखेरि तपाईँको कुनै पनि चिजलाई आवश्यकभन्दा बढी चाहिँ उत्खनन गरिरहेको छ। नेचरले हामीलाई दिएको छ, उसले चाहिँ एकदमै पुऱ्याएर लिमिटेड अनुसारमा दिइरहेको हुन्छ। तर हामीले चाहिँ के गरेका छौँ भने त्यतिले दिएकोले मात्रै हामी सन्तुष्ट नभइकन अझ धेरै उसबाट आशा गर्दाखेरि नै यो विनाशकारी चाहिँ परिणामहरू अहिले सृजना भइरहेको छ। हजुर, पक्कै पनि तपाईँले भने जस्तै तादम्यता नमिल्नु र नमिलाइनुका पछाडिका कारणको अथवा त्यसको प्रभाव हामीले भइरहेको भन्ने कुरा जोड्दै गर्दा यसो वातावरण विभाग महानिरीक्षक हुँदै गर्दा आभा म्याम, तपाईँलाई के लाग्छ वातावरण प्रोटेक्सन गर्नको लागि सरकारले चालेका कदमहरू अपुग्छन् भन्ने कुरा आउँदै गर्दा अथवा जुन तरिकाले कामहरू गर्नुपर्ने थियो अथवा बजेट विनियोजन गर्नुपर्ने थियो त्यो गर्न नसकेको भन्ने कुरा आउँदै गर्दा तपाईँलाई के लाग्छ कि यो सत्य हो? वातावरण विभागको सन्दर्भमा भन्नुहुन्छ भने वातावरण संरक्षणको लागि हाम्रो जो कार्यक्रमहरू हामीले गरिरहेका छौँ अब त्यो सफिसियन्ट छैन भन्दा पनि अब त्यसको आउटपुट के छ भन्नेमा हामी जाउँ। आउटपुट भन्ने निकाल्ने मलाई अघि नै पनि भनिसकेका छौँ। जस्तै फर इक्जाम्पल हामीले पनि अवेरनेसको प्रोग्रामहरू गर्छौँ। अवेरनेसको प्रोग्रामहरू युथलाई हामीले खेलाडी कलाकार र अनि एउटा इक्जाम्पल मात्रै मैले भनिरहेको छु, हामीले विद्यालयलाई परिचालन गर्छौँ। विद्यालयमा बच्चाहरूबाटै सेन्सिटाइज गराउनको लागि गर्छौँ। तर यो उनीहरू अवेर भइरहेका छन् होइन, अवेर त भइरहेका छन् तर यसको आउटपुट चाहिँ हामीले त्यहाँ बाहिर व्यवहारमा देख्दैनौँ। यो के कारणले भन्दाखेरि हामीले रेस्पोन्सिभ बनाउन सकेनौँ। अब हाम्रो टार्गेट चाहिँ के हुनुपर्छ भने कसरी रेस्पोन्सिभ बनाउने भन्ने कुरा यो चाहिँ व्यवहारगत कुरा हो। व्यवहारमा सुधार गर्नु भन्नुपर्दा जे गर्छौँ त्यसको रिजल्ट कस्तो आउँछ भन्ने कुराले अर्थ राख्छ भन्ने कुरा जोड्दै हुनुहुन्छ हैन त? हजुर, अर्थ राख्छ। त्यसमा विभागको मात्रै नेपाल सरकारले जो कार्यक्रम गर्छ नेपाल सरकार मात्र होइन, हामी सबै समाज, हामी हरेक व्यक्ति त्यसको लागि हामी जिम्मेवार छौँ। हजुर, पक्कै पनि तपाईँले भनेको कुरा मननीय छ र हामी सबैले बुझ्नुपर्ने पनि यही हो कि एकजनाको मात्र मुख ताकेर हुँदैन। तथापि नीति निर्माणका कुराहरू अथवा देशको संरचनालाई चेन्ज ल्याउनको लागि पक्कै पनि सरकारको भूमिका रहन्छ नै। त्योतर्फ सरकारको अथवा सरकारवालाको पनि ध्यान जानु स्वाभाविक जस्तो मलाई लाग्छ। यो बिचमा इन्दु विक्रम सर, तपाईँ के भन्नुहुन्छ? अघि तपाईँले भने जस्तै समन्वय नभएको हो कि भन्ने कुरा पनि गर्दै हुनुहुन्थ्यो। अब यतातिर हेर्नु भने धेरै नेपाली युवाहरू वास्तवमा वातावरण पढिरहेका छन्, वनस्पति पढिरहेका छन् अथवा जीव पढिरहेका छन्, तर देशमा गर्न सकिने ठाउँ नभएर विदेश जान विवश भएका हौँ भन्ने कुरा पनि सुनिन्छ। यता कता कोही विद्यार्थी युवा साथीहरू नेपालमै हुनुहुन्छ, नेपालमै गर्नुपर्छ भन्दै गर्दा पनि फ्रस्ट्रेसन आउन थालेको हो कि भन्ने खालको तथ्याङ्क देखाउँछ। तपाईँले यसलाई कसरी लिनुभएको छ? इन्दु विक्रम सर, इन्दु विक्रम सर, हजुर इन्दु सर हामीसँग हुनुहुन्छ? ठिकै छ, उहाँ जोडिँदै हुनुहुन्छ। यो बिचमा हामी जसरी आज वर्ल्ड इन्भाइरोमेन्ट डे अथवा जुन 5 लाई मनाइरहेका छौँ अथवा यो बारेमा बहस गरिरहेका छौँ, यो बिचमा इन्दु सर हजुर, जस्तो अघि तपाईँले कुरा जोड्दै हुनुहुन्थ्यो कि समन्वय नभएको कि भन्ने कुरा गर्दै हुनुहुन्थ्यो नि। होइन, समन्वय सन्तुलन नभएको भनेको थिएँ मैले होइन। मैले जोड्न खोजेको सुन्नु सर, मैले जोड्न खोजेको समयमा धेरै नेपाली युवा विद्यार्थीहरू वातावरण अध्ययन गर्दै गर्दा अथवा योसँग सम्बन्धित अरू शास्त्रहरू अध्ययन गर्दै गर्दा नेपालमा ठाउँ नभएको भएर विदेश जान विवश छौँ भनिरहेका पनि छन् भने कोही युवाहरू नेपालमै रहेर काम गरिरहेका छन् र उनीहरूमा पनि कता कता फ्रस्ट्रेसन आउन थालेको हो कि भन्ने कुरा तथ्याङ्कले देखाउँछ। तपाईँको विश्लेषण अथवा विभागको विश्लेषण के छ यसमा? हजुर, यो कुरा साँचो हो, तर यसमा जो गरिरहेका साथीहरूले त राम्रै गरिरहेकाहरू पनि छन् र यो वातावरण संरक्षणमा मैले चाहिँ नि के देखेको छु भन्दा ठुलो इकोनोमी देखेको छु र यसमा चाहिँ नि हामीले इकोनोमीसँग यदि चाहिँ नि इन्भाइरोमेन्टलाई जोड्ने हो भने ठुलो लगानी पनि हुन्छ। यो उदाहरणको लागि चाहिँ नि भन्ने हो भने हाम्रो जुन फोहोर छ खराइसी फोहोर, त्यसमा पनि हामीले त्यसलाई कुहिने नकुहिने छुटाउने अनि त्यसपछि कुहिनेबाट कम्पोस्टिङ गर्ने र नकुहिनेहरू पनि रिसाइक्लिङमा जाने हो भने चाहिँ नि अरबौँ डलरको यहाँ इकोनोमी छ।
हजुर हजुर तर हामीले त्यसलाई ट्यापिङ गर्न सकेका छैनन्। आजकल अर्बन माइनिङ भन्छन्, जुन सिटी सेक्टर, हामी हरियाली क्षेत्रका कुरा पनि गर्छौँ, रुख रोप्छौँ, तर रुख काट्न हामी एकदम हिचकिचाउँछौँ। रुख भने काट्ने नै हो, त्यहाँबाट जुन इकोनोमी, तर कसरी कति काट्ने, कति काट्ने, कहिले काट्ने भन्ने जुन प्लान योजनाबद्ध ढङ्गले हुनुपर्ने त्यो पनि भएको छैन। त्यस्तै आएर मैले भने अर्बानको फोहोर त्यस सम्बन्धी पनि कुनै खास पैसासँग जोडेर काम भएको छैन। त्यसको लागि फेरि केही लगानी पनि चाहिन्छ। त्यस्तै गरी सरकारले जति लगानी लगाइरहेको छ त्यो अपुग छ भन्ने कुरा तपाईँको भनाइबाट प्रश्न हुन्छ हैन त? होइन, यो आफै दिगो आफै चल्ने हो। सुरुमा अलिकति लगानी गरिदिनु पर्यो, जनचेतना वृद्धि गर्नु पर्यो, तालमेल मिलाउनु पर्यो, समन्वय मिलाउनु पर्यो। बाहिरको पैसा चाहिने होइन, जुन यसैभित्र पाए। जस्तै मैले भने नि, फोहोर वा कम्पोस्टिङ गरेर त्यसको प्रयोगबाट त्यही फोहोर भन्ने त वेस्ट भन्ने नै छैन। त्यो त युज कुनै ठाउँमा युज नभएर अन्य ठाउँमा युज हुने हो। त्यो कन्सेप्टले हामी जाने हो भने चाहिँ नि त्यो पैसाको पनि अभाव छैन। तर हामीलाई चाहिँ नि अब तालमेल नमिल्ने, समन्वय नमिल्ने, जाँगर नलाग्ने होइन, हामी आफैले पनि घरमा कुहिने नछुटाउने, अनि त्यो जुन एल्युमिनियम आइरनहरू भारत जाने, जुन हामी कहीँ रिसाइकल हुनु पर्थ्यो हो, जुन हाम्रो जुन यो र मेटेरियल सर्टेज भएको कन्ट्रीमा फेरि हामी कहाँ भएको चाहिँ के पुराना कागज सिसीहरू सबै बाहिर जाने, त्यहाँ फेरि रिमोल्डिङ फेरि हामी कहाँ आउने। त्यस्तो हुनु भएन। त्यस्तो यदि ती सबै हाम्रो देशमै त्यहाँ इन्भेस्ट गरेर हाम्रो देशमै चाहिँ त्यो भन्नुको अर्थ यहाँ जे जस्ता स्रोत साधन छन्, कच्चा पदार्थ छन् अथवा फोहोर छ, त्यहाँबाट मोहर निकाल्नको लागि लाग्नुपर्छ भन्ने कुरा तपाईँको आशय बुझ्दै गर्दा। हजुर, जस्तो बाबुलाल कर्ण सर, हजुर जस्तो नेपालकै मात्र नभएर एसियामै नाम चलेको एउटा विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय, जहाँ तपाईँ एउटा भनौँ न वातावरण विभागको प्रमुख पनि हुनुहुन्छ आजकलमा, यो हुँदै गर्दा त्रिभुवन विश्वविद्यालयले वर्षनी हजारौँ विद्यार्थीहरू निकालिरहेको छ र ती विद्यार्थीहरूमा क्वान्टिटी त बढिरहेको छ अथवा गुणात्मक त बढिरहेको छ, तर यसको क्वालिटी बढेको होइन कि भन्ने कुरा पनि आउँछ नि। यस पछाडिको कारण के होला? होइन, क्वालिटी त बढेकै हो। हजुर, हाम्रो समग्रमा अब नेपाली समाजमा हेर्दाखेरि चाहिँ तपाईँको अब युवा जमातहरू चाहिँ बाहिरको अरू पनि विभिन्न चिजहरूले गर्दा आकर्षित भएर अब अनुसन्धानका कामहरूदेखि लिएर यहीँ स्थानीय स्तरमा प्रोजेक्ट सञ्चालन गर्ने, आफ्नो गाउँमा जाने र सिकेका चिजहरू त्यहाँ चाहिँ भनौँ न इम्प्लिमेन्ट गर्ने होइन, त्यो नभइराखेको हामीले अनुभव गरिरहेका छौँ। अब हामीले पनि यही अब नीतिगत रूपमा अब लगानीहरू गरेर युवाहरूलाई अब फर्दर स्टडीको लागि यहीँ पनि अब पिएचडी का कोटाहरू बढाइदिने अथवा अब रिसर्चहरू छ भने रिसर्चमा इजिली त्यो चाहिँ एभाइलेबल हुने, अब घरबाटै बसेर घरबाटै पैसा ल्याएर रिसर्चका काम गर्न मान्छेलाई गाह्रो हुँदो रहेछ नि त। अनि त्यसैमा बाहिरको युनिभर्सिटीहरूले एट्र्याक्टिभ प्याकेजहरू दिन्छ। अब त्यो चिज चाहिँ हाम्रो यहाँ सेल्फ कन्ट्रीमा चाहिँ एभाइलेबल नभएर युवा जमातहरू बाहिर चाहिँ जाने काम, अब थोरै पैसा अब $1 कमायो भने 100 रुपियाँ हुन्छ। तर कर्णज्यू तपाईँलाई म केही उदाहरण दिन मन लाग्यो कि त्यस्ता धेरै युवाहरू हुनुहुन्छ जो साँच्चै आफ्नो देशमा केही गर्नुपर्छ, देशको लागि मर्नुपर्छ भन्ने पनि हुनुहुन्छ, तथापि आफ्टर स्टडी के गर्ने भन्ने चिन्ताले गर्दा त्यो जुन आत्मबल पनि गिरेको अध्ययनले देखाउँदै गर्दा हामीले दिन खोजेको ज्ञानले नेपालमा बिकाउन नसकेको हो अथवा नेपालमै राख्नको लागि आकर्षित गर्ने वातावरण नमिलेको, के भन्नुहुन्छ? हो, दुईटै कुरा छ। हाम्रो जुन अब शिक्षण पद्धति छ त्यो शिक्षण पद्धतिबाट जो विद्यार्थी आफै सक्रिय रूपमा 2-4 जना जुन युवा हामीसँग उदाहरण छन् होइन, तिनीहरूले गरिराखे जस्तो इन जेनरल चाहिँ हामीले पनि प्रभाव पार्न सकेका छैनौँ। त्यसमा अब हामीलाई पनि म त व्यक्तिगत रूपमा त्यो आत्मानुभूति चाहिँ गर्छु होइन। अनुभूति के हुन्छ भने अलिकति अब हामीले नै सञ्चालन गरेको यहाँ विभाग छ हेर्नुहोस्, अब जम्मा 1 जना 2 जना थाई टिचरबाट चलायो भने 30 जनासम्म चाहिँ तपाईँको पार्ट टाइमरहरू राखेर पढाउनु पर्ने त्यो हुन्छ। अब पार्ट टाइमरहरू के हुन्छ भने उनीहरूलाई यहाँ पार्ट टाइम पढाएर टाइममा त्यो थोरै पिरियडको पैसाले घर परिवार चल्दैन, अनि उनीहरू प्रोजेक्टमा देश विदेश हुने, अनि त्यसरी भनौँ न अब जुन क्वालिटी हामीले मेन्टेन गर्नुपर्ने हो र विद्यार्थीहरूलाई जति दिनुपर्ने हो 10 to 4 सम्ममा त्यति दिन नसकिरहे जस्तो कहीँ कहीँ कमी कमजोरी पो भयो कि अब त्यसलाई म्यानेज गर्ने गाह्रो के। किनभने अब यहाँनिर अध्यापन अथवा अध्ययन गर्नेको मात्र नभएर अध्यापन गर्नेहरूका पनि पीडाहरू धेरै छन्, जसले गर्दाखेरि सकारात्मक तरिकाले ती क्वालिटी भएका विद्यार्थीहरूलाई राख्न नसकेको भन्ने कुरा तपाईँको होइन त?
एकदम हजुर एकदम सही कुरा भन्नुहुँदै। वातावरणमा बजेट लगानी गर्ने, लगानी गरेर यही हामीसँग प्रशस्त त्यो के भन्ने म्यान पावर छ। म्यान पावर भनेको अब डिग्री पिएचडी गरेको सरहरू पार्ट टाइमरहरू हुनुहुन्छ नि, एउटा प्रक्रिया पुर्याएर उहाँहरूलाई चाहिँ यही बाँच्ने र केही गर्ने भन्ने वातावरण मिलाइदियो भने त अनि जुन सिकारुहरू छन्, लर्नरहरू, स्टुडेन्टहरू, यिनीहरू एनी टाइम चाहिँ टिचरसँग कन्ट्याक्टमा हुन्छ नि, अनि फिल्डमा जाने, 4 जना मिलेर एउटा प्रोजेक्ट चाहिँ फलानु काम गरौँ, कृषि सम्बन्धी गरौँ, स्वास्थ्य सम्बन्धी गरौँ, होइन अब यी कामहरू हुन्थ्यो। तर के हुन्छ भने त्यो चिज यहाँ एभाइलेबल नभएपछि आफू पढेको चिज पनि बिर्सिँदै जाने, अब 1 पिरियड 2 पिरियड मात्रै लिएर पनि त्यो परिवार धान्न नसकिने, अनि बाहिर अब ताइवानदेखि लिएर युएसए, चाइना यिनीहरूले चाहिँ अब एट्र्याक्टिभ प्याकेज ल्याइरहेछ क्या अहिले इन्भाइरोमेन्टको लागि। अब क्यानाडाहरूतिर पनि तपाईँको पिआर इजिली चाहिँ इन्भाइरोमेन्ट पढेकाहरूलाई चाहिँ दिँदो रहेछ अस्ट्रेलिया, क्यानाडामा। अब त्यो त्यतिसम्म दिन नसके पनि मतलब जति अरू राष्ट्रले दिइरहेको छ वातावरणमा काम गर्ने व्यक्तिहरूलाई त्यति नेपाल दिन सके पनि एटलिस्ट सर्भाइभ हुन सक्ने खालको त गर्नुपर्छ भन्ने तपाईँको तात्पर्य मैले बुझेँ। सरदारजी हजुर तपाईँ एकजना युवा उहाँहरूलाई हेरिदिनु पर्यो कि एकचोटि। हजुर एकदम पक्कै सही कुरा गर्नुभयो कर्णज्यू। यसो सरदारजी तपाईँ अब एकजना युवा जो साँच्चीकै नेपालमा गर्नुपर्छ भन्दै गर्दा ल्यान्ड आवर फ्युचर आफैमा पनि नामैबाट प्रश्न हुन्छ कि हाम्रो जीवन छ त केवल ल्यान्ड भएर, यदि ल्यान्ड नै हुँदैन थियो, हाम्रो प्रकृति नै हुँदैन थियो, अथवा हामीसँग भएको वातावरण नै हुँदैन थियो भने यहाँ कुनै पनि जीव जन्तुको भनौँ न स्थान सायद हुँदैन थियो होला भन्ने पनि प्रश्न हुन्छ यही शब्दबाट। भनेपछि यो क्याम्पेनबाट तपाईँ काम गर्दै गर्दा समन्वयका कुराहरू पनि आएका होलान् अथवा सहकार्यका कुराहरू पनि आएका होलान्, के कस्ता साथ सहयोग पाउनुभयो अथवा के कस्ता तपाईँको भनौँ न ती प्रयासहरू असफल बने? सर हाम्रो चाहिँ यो भर्खर हामी चाहिँ 1 वर्षको नजिक छौँ हामीले यो क्याम्पेन खोलेको चाहिँ। त्यही भएर हामीले चाहिँ अहिले चाहिँ एज अ युथ हामीसँग अहिले कोर टिम मेम्बरै हुनुहुन्छ 65+ एभरेज 70मा कोर टिम मेम्बर हुनुहुन्छ। हामीले चाहिँ अहिले सरकारी तवरको हेल्प माग्ने अनि त्यतातिर जाने चाहिँ गरेको छैनौँ। हामीले जति सक्छौँ आफै गर्ने, हाम्रो फाइनेन्स पनि आफै चलाउने, हामी जति सक्छौँ हामीले जस्तो के भनिन्छ नि एक गाँस नखाएर जम्मा गऱ्यो भने सबैजनाले त्यस्तो गऱ्यो भने त अरूसँग माग्नु पर्दैन नि। हाम्रो फ्युचर बनाउनलाई हामीले चाहिँ अरूको डोनेसन चाहिँ लिएको छैनौँ, हामीले लिने प्याकेज पनि हामीले बनाएको छैनौँ। हामीले चाह्यौँ भने हामीले आफ्नो फ्युचरको लागि हामी आफ्नै फाइनेन्सियल सिचुएसनबाट नै हामीले त्यो क्याम्पेनमा चाहिँ के भन्ने बजेटिङ गर्न सक्छौँ भन्ने लागेर हामीले चाहिँ हाम्रो क्याम्पेनका मेम्बरहरुबाट डिपेन्डेन्ट बन्नुपर्छ, कसैको मुख ताक्नु हुँदैन हैन, अथवा कसैले सहयोग गरे भने मात्र काम गर्ने अनि नगर्ने खालको हुनु हुँदैन भन्ने तपाईको तात्पर्य बुझ्दै गर्दा प्रभातजी तपाईलाई के लाग्छ आम व्यक्ति अध्ययन गर्दै गर्दा राम्रो क्वालिटी भएका हुँदै गर्दा पनि साच्चै कि केही छैन नेपालमा केही छैन भन्दै गर्दा के उतार्ने काम पनि भइरहेका छन्, तपाईको व्यक्तिगत विचार के छ कि ठाउँ नै नभएको भए त नेपाल आफैमा एउटा दुईवटा राष्ट्रबीचको एउटा सुन पनि भनिन्छ, यसलाई तरुल होइन सुन भनिन्छ, यो सुन खोज्नको लागि त तपाईँ हामी बुद्धि भएका मान्छे ज्ञान भएका मान्छे अथवा अनुसन्धान गर्ने मान्छे लाग्नुपर्ने जस्तो मलाई लाग्छ, तपाईँको विचार के छ यसमा? वास्तवमा कुरा पनि ठिकै हो, नेपालमा हाम्रो अपर्च्युनिटी नभएको होइन, अपर्च्युनिटी धेरै छ नेपालमा गरौँ भने, तर कस्तो छ भने जस्तै अपर्च्युनिटीको सँगसँगैमा फाइनेन्सियल कुराहरू पनि आउँछ। जस्तै हामीले मेरो आफ्नो व्यक्तिगत कुरामा जाने हो भने अब हामी साइन्सको ब्याकग्राउन्डबाट साइन्स पढ्दै अब साइन्टिस्ट हुने भनेर चाहिँ आइसक्दाखेरि नेपालमा अर्को साइन्टिस्टको विकल्पको रूपमा टिचिङ छ कि जुन भनेको एजुकेसन पढेको व्यक्तित्वहरूसँगको टिचिङसँगको चाहिँ हाम्रो लिङ्क छ। अनि साइन्स पढेर अब बिएससी गरिसकेपछि एमएससी गरिसकेपछि हुनुपर्ने साइन्टिस्ट हो, तर हामीहरूको चाहिँ धेरै मेन पावरहरू चाहिँ टिचिङमा गइरहेको छ। भन्न खोजेको मतलब त्यो मेन पावरहरूलाई हाम्रो सरकारले युटिलाइज गर्न नसकेको त हो नि। अनि त्यो जब युटिलाइज हुन सक्दैन, जसले टिचिङमा इन्ट्रेस्ट छ थोरै उनीहरू टिचिङभित्र लाग्न सक्छ। यसको मतलब टिचिङलाई हामीले नराम्रो भन्न खोजेको त होइन, तथापि राम्रो मेन पावरहरू टिचिङ भन्दा पनि अध्ययन अनुसन्धानमै लाग्ने हो भने त्यसले केही फाइदा बढ्न सक्थ्यो भन्ने तपाईँको भनाइ होइन त? एकदमै सर एकदमै, किनकि जस्तै एजुकेसन ब्याकग्राउन्डबाट आएको मान्छेहरूमा चाहिँ जुन टिचिङ स्किलहरू हुन्छ साइन्स ब्याकग्राउन्डबाट गएको मान्छेहरूमा त्यो लेभलको टिचिङ स्किल नहुन पनि सक्छ, किनकि उनीहरूले पहिलेबाट शिक्षाको एकदमै कसरी पढाउने, विद्यार्थीको मनोबलहरू कसरी बढाउने त्यो लेभलमा गइरहेको हुन्छ। तर हाम्रो साइन्स पढेको स्टुडेन्टहरूलाई चाहिँ के छ भने उनीहरूले चाहिँ आफ्नो अनुसन्धानको कुराहरूमा चाहिँ उनीहरूको बढी फोकस हुन्छ। राइट पर्सन राइट प्लेसको अवस्था छैन भन्ने कुरा गर्दै गर्दा आभा श्रेष्ठ म्याम के लाग्छ तपाईँलाई, नेपालमा वर्षेनी मलाई लाग्छ को संख्यामा वातावरण पढेका विद्यार्थीहरू के गरौँ कसो गरौँ भन्दै गर्दा विभागले त्यस्तो कुनै कार्यक्रम अथवा प्रोजेक्ट ल्याउन सक्दैन ती युवालाई नेपालमै राखी नेपालको पर्यावरण बचाउनको लागि, नेपालको वातावरण बचाउनको लागि?
वास्तवमा हाम्रो वातावरण विभागले यसमा केही सुरुवाती पहल अहिले हामीले सुरु गरेका छौँ। हजुर फर इक्जाम्पल हामीले वातावरण पढिरहेको स्टुडेन्टहरूलाई हामीले स्वयंसेवकको रूपमा लिएर अहिले हामी स्वयंसेवकको रूपमा उहाँहरूबाट हामीले काम लिने काम छ, हाम्रो प्रोग्राम त्यस्तो छ। अर्को छ उहाँहरूले जो हाम्रो थेसिस लेख्नुहुन्छ, थेसिस लेख्ने भाइ बहिनीहरू शोध कार्यक्रमको लागि हामीले सपोर्ट गर्ने प्रोग्राम सपोर्ट गरिरहेका छौँ, त्यो प्रोग्रामहरू छ। अनि हामीले वास्तवमा भने विभागले चाहिँ हाम्रो पोलिसी बनाउँदाखेरि हामी एभिडेन्स बेस्ड पोलिसी बनाउनको लागि हामी त्यसलाई हामी प्रोत्साहन गर्छौँ। एभिडेन्स बेस्ड पोलिसी बनाउनको लागि हामीले अध्ययन अनुसन्धानलाई प्रोत्साहन गर्नुपर्ने हुन्छ। यसको लागि हामीले टियु केयुसँग मिलेर यसलाई यस्तो एकाडेमिक कुराहरूलाई हामीले प्रोत्साहन गर्नुको लागि हामीले सहकार्य गरिरहेका छौँ। अहिले हाम्रो अहिले इनिसियल फेजमा छ। आशा गर्छौँ भविष्यमा योभन्दा अझ हामी अझ बढी पक्कै पनि समाजको देशको माग के छ र त्यहाँका जनताले के खोजिरहेका छन्, आफू रहेको क्षेत्रबाट प्रयास जारी राख्छु भन्ने कुरा गर्दै गर्दा हामीले आजको कुराकानीमा पनि धेरै सुन्यौँ। अन्तिममा तपाईँलाई फेरि सोध्न मन लाग्यो कि लगानी कम भएको हो कि भन्ने आशंका अरूबाट आउँदै गर्दा तपाईँलाई के लाग्छ, लगानी अझ बढाएर काम गर्न पाए त मलाई पनि खुसी हुन्थ्यो भन्ने लाग्दैन? मलाई भन्नुभएको? हजुर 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 आभा म्याम हजुर। लगानी भन्ने अब हाम्रो राष्ट्रको क्यापेसिटीमा पनि डिपेन्ड गर्छ। हेर्नु अहिले हाम्रो क्यापेसिटी अनुसार हामीलाई मलाई लाग्छ अहिले सफिसियन्ट नै छ। अब यो कोभिडले गर्दाखेरि अब फेरि के हुन्छ होइन, हाम्रो कस्तो हुन्छ डिरेक्सन। लगानी वास्तवमा हामीले गर्नै पर्ने सेक्टर हो यो, गर्नै पर्ने, किनभने यो त बेस हो हरेक कुराको होइन। यो त एउटा आधारभूत मानव अधिकार भन्दा नि उच्च कोटिको यो हाम्रो भावी पुस्ताको लागि पनि हो यो कुरा। त्यो लगानी त गर्नै पर्ने हो। यसमा चाहिँ त्यसको लागि तपाईहरुले पहल पनि गर्नुपर्ने हुन्छ होला हैन त? हैन, हामी पहल गरिरहेका छौँ र हाम्रो सरकारको प्राथमिकतामा पनि उच्च प्राथमिकतामै परेको कुरा हो यो। एकदम राइट, खुसीको कुरा म्याम। आशा छ आउने दिनमा पक्कै पनि यो खालको कुरा नआओस्। इन्दु विक्रम सर, तपाईँले अघि भन्नुभएको थियो यहाँ भएको चिजलाई व्यवस्थापन गर्नुपर्छ भन्दै गर्दा त्यो व्यवस्थापन गराउनको लागि र त्यो व्यवस्थापन गराएर त्यहाँबाट राम्रो स्रोत अथवा आम्दानीको स्रोत ल्याउनको लागि कुनै खालका त्यस्ता अट्र्याक्टिभ प्रोग्रामहरू ल्याउन सकिएन कि? होइन, म्याडमले भनिहाल्नुभयो हामीसँग केही प्रोग्राम त छ, तर धेरै जसो कुरा कस्तो भन्दाखेरि अब एउटा इक्जाम्पल दियो कि हाम्रो घरमा रहेको फोहोर लिन आउने व्यक्तिलाई हेर्ने व्यक्तिको अथवा आम जनताको दृष्टिकोण कति खराब छ हैन, कुन दृष्टिकोणले हेरिन्छ, जहाँ कि तिनीहरूलाई सम्मान गर्नुपर्ने, जहाँ कि तिनीहरूलाई साँच्चै समाजका र एउटा वातावरणका रक्षक हुन् भनेर भन्नुपर्ने थियो, तर हेर्ने दृष्टिकोण हाम्रो थाहा नै छ। त्यति मात्र नभएर हामी आफै बोल्दै गर्दा, आफै पढाउँदै गर्दा, आफै पढ्दै गर्दा हामीलाई थाहा छ कि वातावरण प्रोटेक्ट गर्नुपर्छ, तर हामीले खाएका चिजबिजका खोलहरू बाटोमा फाल्दै हिँडेका हुन्छौँ। भनेपछि यो अवेरनेस पनि नपुगेको अथवा त्यो अनुसारको अट्र्याक्टिभ कार्यक्रम पनि नल्याएको हो कि भन्ने कुरा आउँदै गर्दा अन्तिममा के भन्नुहुन्छ तपाईँले? त्यही मैले भन्दैछु, त्यही कुरा कि यो वातावरणलाई चाहिँ एउटा इकोनोमीसँग जोड्नु पर्यो, त्यसपछि रिटर्नको लागि इन्भेस्टमेन्ट गर्छ। जस्तै एउटा उदाहरण, कुनै इन्डस्ट्रीमा चाहिँ नि अब धेरै इन्धन खपत भइरहेको हुन्छ, इन्धन धेरै आवश्यकताभन्दा बढी खपत भइरहेको हुन्छ, अनि त्यसकारण त्यसको लागत मूल्यमा बढी हुन्छ, अनि बिजनेसमा पनि समस्या। तर त्यो केही इन्भेस्ट गरेर त्यो इन्धन घटाउन सकिन्छ। अब त्यो घटाउन सकेपछि उसलाई पनि फाइदा भयो, देशलाई पनि, वातावरण सबैलाई फाइदा हो। यस्तो धेरै सेक्टर छ, धेरै सेक्टर, जुनसुकै सेक्टरमा अहिले हामी छिरौँ भने पनि त्यहाँ त्यस्तो अपर्च्युनिटीहरू, मौकाहरू छ। त्यसकारण अब हाम्रो विज्ञहरू साथीहरूले चाहिँ नि, अब मैले पनि यो सेक्टरमा धेरै वर्ष काम गरेँ भनेर मेरो पनि अनुभव छ। अरबौं अरब डलरको चाहिँ नि त्यहाँ सुनखानी भन्छ क्या, सुनखानी छन्, तर हामी उत्खनन गर्दैनौँ भने त अब हाम्रै दोष भयो नि। एकदम राइट हो। त्यो घरको सरसफाइ एउटा उदाहरण। त्यस्तै उद्योगमा गयो, त्यस्तै अपर्च्युनिटी खेर गइरहेको हुन्छन्। क्लिनर प्रोडक्सनहरूको टेक्नोलोजीहरू युज गर्यो भने हामी धेरै पैसा जोगाउन सक्छौँ र त्यसबाट चाहिँ जुन आम्दानी हुन्छ फेरि इन्भेस्ट गर्न सक्छौँ। अनि वातावरण विज्ञहरूलाई पनि उद्योगमा जब पनि दिन सकिन्छ। यस किसिमको एउटा सर्कुलर इकोनोमी हुँदै गर्दा किन त्यो ध्यानाकर्षण नभएको हो कि आम बुद्धिजीवीको, अथवा तपाईँहरू त्यहाँ रहेर काम गर्दै गर्दा समन्वय गर्न नसकिएको हो कि के भन्नुहुन्छ? स्टिमुलेसनको त्यो अभाव देखिन्छ। काम चाहिँ हुँदै नभएको जेरो चाहिँ होइन, तैपनि अब यसमा कस्तो हुन्छ विदेशतिर भन्दा अलिक कानुनले पनि उनीहरूलाई गर्नुपर्ने हुन्छ, अनि इकोनोमिकल्ली पनि स्टिमुलेसनहरू हुने, ट्याक्सेसनहरूमा
अलि सुविधाहरू दिने यस्तो किसिमको इकोनोमिक स्टिमुलेटिङ प्याकेजेसहरू आउँछ अरू देशमा जाने। अनि एउटा टेक्नोलोजीमा पनि हामीले केही सुधार गर्नुपर्नेहरू त छँदैछ होइन। अब यो कस्तो हुन्छ फ्रेस प्रडक्टहरूले त नि एकैचोटि गर्न नसकिने, अनि फेरि इन्डस्ट्रियल इन्फ्रास्ट्रक्चर पनि हामीसँग त्यस्तो पनि धेरै त छैन। तर जुनसुकै सेक्टरमा गयो भने पनि हाम्रै आफ्नो इकोनोमिक आधार जुनसुकै सेक्टरमा गयो भने त्यहाँ पैसा बचाउने ठाउँ हुन्छ। हजुर, त्यतातिर हामीले ध्यान दियो भने अनि वातावरणमा प्रोटेक्सन गरेर जीडीपीमा कन्ट्रिब्युसन गर्न सक्ने ठुलो अपर्च्युनिटी हामीसँग छ र हामीले यो गर्नुपर्छ भन्ने तपाईको भनाइ। लालबाबु कर्ण सर, लालबाबु लाल कर्ण सर, हजुर सर। हजुर, अन्तिममा मलाई भन्नुहोस् कि तपाईँ अब टियुमा रहेर अध्यापन गर्दै गर्दा वातावरण तपाईँलाई के लाग्छ जुन कोर्स डिजाइन गरिएको छ त्यो कोर्सले वास्तवमा नेपालको माटो सुहाएको नभएको हो कि अथवा जुन तरिकाले हामीले दिनुपर्ने त्यो विद्यार्थीलाई त्यो दिन नसकेर पो मानिसको अथवा विद्यार्थीको त्यो ध्यान विदेशतिर गएको हो कि तपाईँको के छ भनाइ यसमा? यो दुईटै पक्ष छ सर, हजुरले बुझ्नुभएको कुरा एकदम सही हो। हजुर, अब यो फिटिकै कामै नलाग्ने त होइन, तर कोर्समा पनि र अध्ययन अध्यापनका जुन तौर तरिका हामी माझ छ र सँगै चाहिँ वातावरण शिक्षकको चाहिँ संख्या भनौँ न, क्वान्टिटी र क्वालिटी दुइटै। अब वातावरणमा विद्यार्थीहरूको लाइन चाहिँ आइटी पछि अहिले टियुमा हेऱ्यो भने इन्भाइरोमेन्टमा हाम्रो क्याम्पसमा चाहिँ प्रशस्त छ होइन, विद्यार्थीहरू आउँछन् पढ्नलाई। अरू प्योर साइन्सतिर विद्यार्थी कम हुँदै गएर इन्भाइरोमेन्ट आइटीहरूतिर विद्यार्थीको आकर्षण छ। अब आइटीको बारेमा चाहिँ अन्य विकल्पहरू पनि तिनीहरूसँग छन्, सिक्छन्, के चाहिँ गर्छन्। इन्भाइरोमेन्टको लागि चाहिँ हजुरको अब यो कोर्सदेखि लिएर अब शिक्षक के गर्नु पर्यो? हामी अन्तिममा छौँ, धेरै कम समय छ, छोटकरीमा भन्नुपर्दा के गर्नु पर्यो ताकि यो समस्याको समाधान होस्? वातावरण क्षेत्रमा लगानी बढाएर वातावरणको शिक्षक र वातावरणको निरीक्षकको संख्या चाहिँ बढाउनु पर्यो हजुर। त्यति गरेपछि समस्या समाधान हुन्छ है त? समाधान बाटोमा लाग्छ। शिक्षक र निरीक्षक अगुवा हुन् नि त, उनले नेतृत्व प्रदान गर्छन्, अरूहरू त त्यसको पछि लाग्छ नि। हजुर, सरिता चोलगाईजी, हजुर, नेपालको जुन एउटा भूमि छ, पर्यावरण छ, अथवा यहाँको वातावरण छ, अथवा यहाँको माटो छ, त्यसलाई प्रोटेक्सन गर्नको लागि आम युवा अथवा आम विद्यार्थीले गर्नुपर्ने काम के हो जस्तो लाग्छ तपाईँलाई? थ्याङ्क यू सर, यो क्वेसन एकदम इम्पोर्टेन्ट क्वेसन हो। हामीले के गर्न सक्छौँ भनेर चाहिँ होइन, हामीले धेरै गर्न सक्छौँ तर गरिरहेको छैनौँ। जस्तो अब हामीले माटोलाई संरक्षण गर्ने भन्ने बित्तिकै हामी पुरै वातावरणको कसरी चाहिँ संरक्षण गर्नुपर्छ भन्ने क्वेसन आउँछ। वातावरण संरक्षण हुने बित्तिकै माटो, पानी सबै संरक्षण हुन्छ होइन। त्यही भएर चाहिँ हामीले हाम्रो सानो सानो कुरामा ध्यान दियौँ भने चाहिँ वातावरणको संरक्षण गर्न सकिन्छ। फर एक्जाम्पल जस्तो अब हामीले जस्तो घर घरमा एउटा बिउ राख्ने प्लास्टिकको पोलिथिनमा हामी बिउ राख्छौँ नि होइन, जस्तो फर्सीको बिउ, काँक्रोको बिउ पहिला बेर्ना उमार्नको लागि हो। त्यस्तो चाहिँ हामीले जस्तो अन्डाको खोलमा गर्न सकिन्छ होइन। त्यसरी चाहिँ यो प्लास्टिक युज घटाउन सकिन्छ। अनि अर्को चाहिँ अब हामी राति सुत्दाखेरि जस्तो केही काम गरेर हुन्छौँ, ल्यापटप अन हुन्छ, निद्रा लाग्छ, झ्याप्प गरेर सुत्छौँ भनेको हामीले सटडाउन पनि नगरी सुत्ने बानी छ क्या। जस्तो त्यही भएर त्यस्तो यतिमा चेन्ज ल्याउँदाखेरि पनि हाम्रो इलेक्ट्रिसिटी कन्जम्सन कम हुन्छ। जस्तो पानीको त्यसै गरी कम कन्जम्सन गर्ने प्रयोग गर्नु पर्यो, यसलाई व्यवहारमा ल्याउनु पर्यो भन्ने तपाईँको तात्पर्य। अन्तिममा छौँ, धेरै अन्तिममा समय कम छ। प्रभातजी, नेपालबाट पलायन भइरहेका विदेशमा गएका ती नेपाली युवाको जमात रोक्नको लागि अथवा अझ अध्ययन गर्न जाने विद्यार्थीको जमात रोक्नको लागि अथवा विदेशमै पलायन हुने सोच बनाएका विद्यार्थीहरूलाई तपाईँ के भन्नुहुन्छ? म सम्पूर्ण विदेशमा प्लान हुन जुन सोच बनाइरहनु भएको छ उहाँहरूको लागि म के भन्छु भने नेपाल एउटा चाहिँ अपर्च्युनिटीको चाहिँ देश हो। यहाँ अरू देशले त विकास गर्नको लागि आफ्नो अपर्च्युनिटीहरूको रिसोर्सेसहरूलाई चाहिँ युटिलाइज गरिसके। अब रिसोर्सेस युटिलाइज गर्ने पारो चाहिँ हाम्रो हो र हामीले आफ्नो देशमा बसेर आफ्नो रिसोर्सेसलाई युटिलाइज गर्न सक्यौँ भने हाम्रो देशलाई पनि हामीले चाहिँ त्यो लेभलको देशमा चाहिँ पुर्याउन सक्छौँ। र त्यो पुर्याउने भनेको नै हामीले नै हो, किनकि विद्यार्थीले नै, स्टुडेन्टहरूले नै हो। अन्य कुनै व्यक्तित्वहरू अथवा अन्य मेन पावरहरूले भन्दा पनि स्टुडेन्टको मेन पावरहरू नै सबभन्दा ठुलो मेन पावर हुन्छ र त्यही मेन पावरले नै यो देशलाई विकास गर्न सकिन्छ भन्ने जस्तो लाग्छ। पक्कै पनि प्रभातजीले भने जस्तै यो वर्षको मोटो पनि वास्तवमा टाइम फर नेचर भनिरहेको छ र 1972देखि जुन 5 मा हामी वातावरण दिवस मनाउँदै गर्दा हामी आज विशेष समयमा रह्यौँ र समय दिनुभयो। विशेष गरी धन्यवाद दिन चाहन्छु नेपाल सरकार अन्तर्गत रहेको वातावरण विभागका महानिर्देशक आभा सुरेश कर्ण म्यामज्यू, त्यसै गरी उपमहानिर्देशक इन्दु विक्रम जोशी सर, त्यसै गरी वातावरण विभाग प्रमुख अस्कल टियुका लालबाबु लाल कर्ण सर, त्यसै गरी सरिता चोलगाई र प्रभात अधिकारी, सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु समयको लागि र यति बेला बिदा पनि गर्न चाहन्छु। हस्, धन्यवाद।
दर्शकवृन्द, साँच्चीकै हामी भनिरहेका छौँ वातावरण जोगाउनु हामी सबैको कर्तव्य हो। त्यसको लागि जहाँ छौँ त्यहीबाट ढिला नगरी आजै कामको सुरुवात गर्नुपर्छ, किनकि हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने, यसलाई मनन गरौँ। वातावरण रक्षा गर्नको लागि हामी सबै साधक बनाऊ, बाधक नबनाऊ। यो भन्दै आजको बसाइबाट तपाईँ सम्पूर्ण दर्शकवृन्दबाज म बिदा हुँदै भन्न चाहन्छु, वातावरण बचाउनु हामी सबैको कर्तव्य हो। हेर्दै गर्नुहोस् कृषि टेलिभिजन।